विषयमा प्रमुख दलहरूबीच सहमति हुन नसकेपछि बिहिबार बस्ने भनिएको संसद बैठक नबसिकन स्थगित भएको छ। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 10 गते आइतबार 1 बजे बस्ने गरी सूचना टास गरेर स्थगित गरिएको हो। दलहरूबीच सहमति नभएसम्म संसद अघि बढ्न नसक्ने अवस्था आएपछि सूचना टास गरेर स्थगित गर्नुपरेको सभामुखको सचिवालयले जनाएको छ। सरकारले गत मङ्सिर 14 गते संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराएपछि एमाले सहितका दलहरूले लगातार संसद अवरुद्ध गर्दै आएका छन्। संशोधन प्रस्ताव फिर्ता लिन माग गर्दै प्रतिपक्षी दलहरूले यसअघि 6 पटक संसदको बैठक अवरुद्ध गरिसकेका छन्। रातोपार्टी.com को रिपोर्ट।